नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकबिन, समग्र शैक्षिक सुधारको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पहिलेको तुलनामा सामुदायिक विद्यालयहरूको गुणस्तर पनि वृद्धि हुँदै गइरहेको छ। हामीले कार्यक्रम शिक्षाको चौतारी मार्फत ती नमुना विद्यालयहरूको उदाहरण पनि प्रस्तुत गरिसकेका छौँ। तर पनि सार्वजनिक शिक्षाप्रति जनताका गुनासाहरू उत्तिकै छन्। यी गुनासाहरूलाई विश्वासमा परिणत गर्नको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के कस्ता कार्यक्रम र योजनाहरू ल्याउँदैछ त? यो समसामयिक विषयमा रहेर आज हामी छलफल गर्छौँ, जसको लागि आज हामीले निम्ताएका छौँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलज्यूलाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। महानिर्देशकज्यू, अब नेपालमा करिब 30,000 भन्दा बढी सामुदायिक विद्यालयहरू रहेका छन् हैन, जसमा चाहिँ अब विभिन्न किसिमका गरी करिब 2,50,000 जना शिक्षकको सङ्ख्या रहेको अवस्था छ र विद्यार्थीको सङ्ख्यालाई हेर्दाखेरि करिब 75 लाख जना विद्यार्थीहरू रहेका छन्। अब यतिकै सङ्ख्यामा अब ती विद्यार्थी शिक्षकलाई व्यवस्थापन गर्नको लागि अब व्यवस्थापन समितिका सञ्चालकहरू अथवा त्यसमा संलग्न सरकारवाला व्यक्तिहरूको सङ्ख्या पनि निकै नै रहेको छ हैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ यो व्यवस्थापन के कसरी अगाडि बढाइरहेको छ, यसबाटै कुराकानीको सुरुवात गरौँ। धन्यवाद। शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा मन्त्रालय, सङ्घीय शिक्षा मन्त्रालय अन्तर्गतको कार्यान्वयन गर्ने प्रमुख निकाय हो र हामीसँग यहाँले भने जस्तै 30,000 भन्दा 35,000 जति नै निजी र सामुदायिक विद्यालय गरेका छन्। लगभग 70-80 लाखको विद्यार्थीहरू छन्। त्यस्तै 2-2.5 लाख शिक्षकहरू चाहिँ छन्। यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा विभिन्न चरणहरू छन्। लोकल लेभलमा विद्यालय व्यवस्थापन समिति स्वयं छ। प्रधानाध्यापकको नेतृत्वमा पनि रहन्छ विद्यालयभित्र। त्यसलाई म्यानेज गर्ने व्यवस्थापन समिति छ। त्यस्तै गरी अहिले नयाँ सरकार, सङ्घीय सरकार संरचना आइसकेपछि पालिका स्तरमा छ। पालिकाले गर्छ र पालिकामा पनि शिक्षाको हेर्ने चाहिँ एउटा शाखा पनि व्यवस्थित भइरहेको छ। त्यस्तै गरी जिल्ला तहमा जिल्ला समन्वय इकाइहरू हाम्रो यथावत छ, जुन विगतमा चाहिँ शिक्षा कार्यालयहरू थियो। र प्रदेशमा पनि सामाजिक विकास अर्थ शिक्षा हेर्ने मन्त्रालय नै अहिले कायम भएर उसको विभिन्न निर्देशनालयहरू पनि छन्, तल्लो तहसम्म पनि व्यवस्थित भएको छ। र केन्द्रमा पनि विशेष गरी कार्यान्वयन गर्ने चरणमा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अन्य पाठ्यक्रमको हकमा पाठ्यक्रम विकास केन्द्र, त्यस्तै गरी परीक्षा सञ्चालन गर्नेमा राष्ट्रिय परीक्षा बोर्ड, गुणस्तरको सन्दर्भमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रदेखि लिएर विभिन्न निकायहरूको समष्टिगत चाहिँ प्रयासबाट शिक्षाको चाहिँ व्यवस्थापन भइरहेको छ। त्यो भन्दाखेरि कार्यान्वयन गर्ने मेन एजेन्सी चाहिँ शिक्षा तथा मानव स्रोत विकास, तर सपोर्टिङ र व्यवस्थापन गर्ने तल्लो तहदेखि माथिल्लो तहसम्मका सबै एजेन्सीहरू यहाँ क्रियाशील भएर काम गरिरहेको छ। त्यो भन्दाखेरि एउटा समन्वयात्मक हिसाबले काम अगाडि बढेको हुँदाखेरि यसलाई समस्या चाहिँ केही पनि छैन। व्यवस्थापनमा चाहिँ सरलसँग गएको छ। हिजोको विगतमा सङ्घीयताभन्दा अगाडि पनि त्यसरी नै गएको थियो। सङ्घीयता जाँदाखेरि अलिकति अधिकार र चाहिँ केही तल गएको छ, तर व्यवस्थापन गर्ने पक्षमा चाहिँ सबैसँग चाहिँ सहकार्य गरेर अगाडि बढेका छौँ। स्मुथली नै अगाडि बढिरहेको अवस्था चाहिँ छ। अब यस वर्षको शैक्षिक सत्र शुभारम्भ भएर पनि धेरै विद्यार्थीहरू विद्यालय गइरहेका छन् हैन। तर अब विद्यालय उमेर समूहका धेरै विद्यार्थीहरूलाई विद्यालयमा ल्याउन नसकिएको गुनासाहरू पनि आइरहेको छ। तथ्याङ्कले पनि त्यही बताउँछ हैन। भइरहेका र अध्ययन गरिरहेका विद्यार्थीहरूलाई पनि विद्यालयमा टिकाउन अलिकति गाह्रो भइरहेको अवस्था पनि आइरहेको छ। यसमा चाहिँ के कस्ता प्रयासहरू भइरहेको छ यसको समाधानको लागि? यसो छ, यहाँले भने जस्तै धेरै विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छैनन्। हामी कहाँ चाहिँ 97% भन्दा बढी विद्यार्थी खुद उमेर समूहको चाहिँ विद्यालयमा आइसकेको छ। र पछिल्लो चरणमा पनि हामीले डाटा हेर्दाखेरि 1.5 लाख मात्रै आउट अफ चाहिँ चिल्ड्रेन विद्यार्थीहरू छन्। त्यसलाई पनि विद्यालयमा ल्याउनको लागि हामीले विभिन्न प्रयासहरू भइरहेका छौँ। एक त विद्यार्थीलाई विद्यालयमा ल्याउने, टिकाउने र सिकाउने, यो प्रयोजनका लागि विभिन्न कार्यक्रमहरू छन्। जस्तै हामी छात्रवृत्तिका कार्यक्रमहरू भयो, दिवा खाजाका कार्यक्रम भयो, महिलाहरूको लागि सेनिटरी प्याडका कार्यक्रमहरू हो, विद्यालयको लागि शिक्षक व्यवस्थापनमै चाहिँ गरेका छौँ। दरबन्दी मिलान पनि यसको चाहिँ एउटा प्रमुख हो। अर्को चाहिँ गाउँमै रहेर प्रत्येक पालिकाहरूलाई चाहिँ 100% बालबालिकाहरू विद्यालयमा आइसकेको पालिका घोषणा गर्ने अभियान पनि हामी सँगसँगै छ। त्यसले पनि गाइड गरेर अगाडि बढिरहेको छ। सँगसँगै हामी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन्द्र छ, ऐन्द्र नियमले पनि कार्यान्वयनको अगाडि बढिरहेको छ। त्यस्तै गरी अहिले झन् पालिका र विद्यालय
तहले पनि भर्ना अभियान लगायत विद्यालय सुरु हुने बेलामा भर्ना अभियान लगायत विभिन्न कार्यक्रमहरूबाट पनि हामी विद्यालयमा ल्याएका छौँ। अर्थात् चाहिँ विद्यालयमा त्यो रियर केस मात्रै चाहिँ गरेको छ र हामीले विशेष गरी सबै सेक्टरका बालबालिकाले ल्याएका छौँ। हामी समावेशी शिक्षालाई गर्छौँ, इक्विटेबललाई हामी जोड दिइरहेका छौँ। त्यो भने एक्सेसको अब हामीसँग चाहिँ समस्या होइन, लगभग अलमोस्ट आइसकेको छ। केही रेयर छ त्यसलाई पनि खोजेर आइरहेको छ। अब हामी फड्को मार्ने भनेको क्वालिटीमा हो। त्यही भएर अब हाम्रो सोच भनेको क्वालिटीतिर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हाम्रा कार्यक्रमहरू अब चाहिँ केन्द्रित त्यतातिर छन्। हजुर, अब पहिलेको तुलनामा विद्यालयको गुणस्तर त वृद्धि भइरहेकै छ। हामीले कार्यक्रम शिक्षाको चौतारीमा पनि गुणस्तर वृद्धि भएका धेरै विद्यालयहरूको उदाहरण प्रस्तुत गरि पनि सकेका छौँ होइन। तर पनि अब एउटा विद्यालय गुणस्तरीय बन्नको लागि धेरै पक्षहरूको आवश्यकता पर्दछ होइन। एउटा विद्यालय गुणस्तरीय हुनको लागि के विद्यालयले के कुरामा ध्यान दिनु जरुरी छ त? नितान्त राम्रो क्वेसन सोध्नुभयो। यहाँले चाहिँ विभिन्न विद्यालयहरूको अनुगमन पनि गरिसक्नु भएको छ। एउटा राम्रा विद्यालय, नराम्रा विद्यालयहरू पनि अनुगमन गरिसक्नु भएको छ। त्यसबाट पनि केही इन्डिकेटरहरू यहाँले चाहिँ पाइसक्नु भएको छ। तर मलाई नि यो प्रश्न सोधेको हुनाले मैले के भन्न चाहन्छु भन्दा पहिलो कुरो त यसको व्यवस्थापन पर्छ। राम्रो विद्यालय हुनको लागि म्यानेजमेन्ट पार्ट चाहिँ कस्तो छ, व्यवस्थापन समिति कतिको फङ्सनेबल छ, विद्यालयको प्रधानाध्यापकको सबभन्दा बढी भाइटल रोल छ उसको रहेको छ, टिचरहरू कति चाहिँ मेहनती क्रियाशील भएर लागिराख्नु भएको छ। अर्को त्यसलाई इन्भाइरोमेन्टको कुरो हो कि इन्भाइरोमेन्टको सन्दर्भमा एउटा पठन पाठन गर्ने इन्भाइरोमेन्टको लागि भौतिक इन्भाइरोमेन्ट पनि जरुरी छ। विद्यालय भौतिक वातावरण कस्तो छ, अपाङ्ग मैत्री छ कि छैन, छात्रको लागि शौचालयको व्यवस्था छ कि छैन, खानेपानीको व्यवस्था छ कि छैन, ग्रिनरी स्कुल छ कि छैन, त्यो पाठ हो। त्यो सँगसँगै विषयगत शिक्षक र कक्षागत शिक्षकको व्यवस्था छ कि छैन र शिक्षक पनि योग्य शिक्षक छन् कि छैनन्, त्यो दोस्रो पार्ट हो। तेस्रो पार्ट भनेको उनीहरूले टाइम बेस सेड्युलमा विथ एक्सन प्लान सहित चाहिँ विद्यालय अगाडि गएको छ कि छैन र विद्यालयले 1 वर्षमा 2 वर्षमा 5 वर्षमा के गर्ने भने उसको विद्यालय सुधार योजना बनाएर अगाडि बढेको छ कि छैन, त्यो पार्ट पनि हो। त्यही भएर धेरै पार्ट रहेको छ। अर्को साथसाथै के भने लगानीको पार्ट पनि हो। जहाँनिर अलिकति राम्रो किसिमको लगानी भएको अवस्था चाहिँ छ त्यहाँ गुणस्तर प्राप्त गरेको छ। तर मैले मेरो अनुभवमा के हो भन्दा सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको लिडरसिप हो। त्यो लिडरसिप भनेको प्रधानाध्यापकको लिडरसिपमै विद्यालय चाहिँ धेरै परिवर्तन भएको मैले पाएको चाहिँ छ। हजुर, यहाँले अब विद्यालयको लागि अब धेरै किसिमका कार्यक्रमहरू मानव स्रोत विकास केन्द्रले चाहिँ कार्यान्वयनको चरणमा अथवा कार्यान्वयन भइ पनि रहेको छ होइन। त्यो विषयवस्तुको बारेमा जानकारी पनि गराउनु भयो। अब यो विभिन्न कार्यक्रमहरू जस्तै अब छात्राहरूको लागि यो महिनावारीको समयमा होइन सेनिटरी प्याड वितरणको अवस्था, त्यसै गरी दिवा खाजा, छात्रवृत्ति वितरण, पढ्दै कमाउँदै भन्ने जस्ता कार्यक्रमहरू पनि राखिएका छन्। यसको लागि चाहिँ लक्षित समूह र यसले पारेको प्रभावका बारेमा यहाँहरू आफूले पनि अनुगमन गर्दै आइरहनु भएको छ होइन। कस्तो पाउनु भएको छ अवस्थालाई हेर्दाखेरि? यस्तो छ, विशेष गरी हामीले दिवा खाजाको महत्त्वपूर्ण प्रभाव के परेको छ भने विद्यार्थी चाहिँ विद्यालयमा आउने, उपस्थित हुने, विद्यालय ड्रप आउट रेट र विद्यालय बिचैमा चाहिँ छोडेर जाने त्यो रेट चाहिँ एकदमै कम भएको छ। त्यस्तै गरी सेनिटरी प्याडले अर्को चाहिँ ड्रास्टिक चेन्ज ल्याएको अवस्था छ, जहाँ चाहिँ हाम्रा चाहिँ छात्राहरू सेनिटरी प्याडको अभावले विद्यालय नआउने, लाज मान्ने विभिन्न किसिमको थियो। विद्यालयमै त्यो सुविधा भइसकेपछि छात्राहरूको चाहिँ विद्यालयमा भर्ना दर पनि बढेको छ, साथसाथै टिकाउ दर पनि बढेको अवस्था चाहिँ छ। त्यस्तै गरी छात्रवृत्ति हामीले आवासीय छात्रवृत्ति पनि गरेका छौँ। अपाङ्गहरूको लागि छुट्टै छात्रवृत्तिको पनि गरेका छौँ क्याटेगोरी अनुसार र समग्र दलित र जनजातिहरूको लागि पनि छात्रवृत्ति व्यवस्था गरिएको छ। निःशुल्क पाठ्यपुस्तकको व्यवस्था गरिएको छ। त्यसले गर्दा के देखिएको छ भन्दाखेरि विद्यालयमा विद्यार्थीको एक्सेस चाहिँ एकदमै बढेको छ, एकदम निकै बढेको छ। हामीले तथ्याङ्कले 97 देखाए पनि अझै पनि बढी पनि हुनसक्छ। ड्रप आउट र विद्यालय छोड्ने रेसियो चाहिँ निकै चाहिँ कम अवस्था चाहिँ एउटा सकारात्मक प्रभाव त्यो परेको अवस्था चाहिँ छ। अर्को कुरो यसले गर्दाखेरि भने अभिभावकको पनि सचेतना आएको छ। विद्यालयमा चाहिँ दिवा खाजाको व्यवस्था गर्छ। जुन गरिब अभिभावकहरू हुनुहुन्छ उहाँका बालबालिकाहरू गरिबीको कारणले विद्यालयमा पठाउन कठिनाइ रहन्थ्यो, बालबालिका भोकै चाहिँ विद्यालय आउनुपर्ने अवस्था रहन्थ्यो। त्यसको चाहिँ अन्त गरेको अवस्था छ, जसले गर्दाखेरि विद्यार्थीलाई चाहिँ खानातर्फको चाहिँ उसको चिन्ता छोडेर पढाइतर्फ उनीहरूको चिन्ता चाहिँ केन्द्रित भएको अवस्था छ। त्यसले गर्दाखेरि के देखिन्छ भने यी विभिन्न कार्यक्रमहरूले विद्यार्थीमा चाहिँ प्रभाव चाहिँ परेको छ। अब हामी चाहिँ साधारणबाट अलिकति विद्यार्थीलाई व्यवहारिक शिक्षा दियौँ, उनीहरूको अलिकति जीवनोपार्जन किसिमको शिक्षा दियौँ, उसलाई शिक्षालाई सिपसँग जोडौँ होइन, सिपलाई बजारसँग जोडौँ भन्ने हिसाबले गत वर्षदेखि हामी पढ्दै कमाउँदै जस्तो चाहिँ कार्यक्रम पनि विद्यालयमा ल्याएका छौँ। 400-500 भन्दा बढी चाहिँ विद्यालयहरू प्राविधिक विद्यालय छन्। लगभग चाहिँ
100वटा 98 पालिका बाहेक अरू पालिकाहरूमा प्राविधिक विद्यालयहरू खुलिसकेको अवस्था चाहिँ छ। विभिन्न फ्याक्टरबाट के देखिन्छ भन्दाखेरि आकर्षक विद्यालयतर्फ सामुदायिक विद्यालयतर्फ बढेको चाहिँ छ। हामीले दरबन्दी मिलानका कामहरू पनि गऱ्यौँ। बढी भएको ठाउँबाट कम भएको ठाउँमा दरबन्दी मिलान गऱ्यौँ। जहाँ दरबन्दी नै छैन त्यहाँ शिक्षक अनुदानको पनि व्यवस्था गरिएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि आकर्षण चाहिँ बढेको छ, प्रभाव चाहिँ राम्रो चाहिँ देखिएको छ। यो हाम्रो अनुगमनले होइन, बाहिर फ्रिल्यान्सरबाट अनुगमन गरौँ अथवा स्वतन्त्रबाट अनुगमन गरौँ, त्यो कम्पेयर गरौँ, विगतको र अहिलेको कम्पेयर गरौँ। हामी अल्टिमेटमा पुगेका छौँ भनेर भन्दैनौँ, तर के छ भने सुधार हुँदै गएको प्रशस्त चाहिँ देखिन्छ। धेरै विद्यालयहरूमा प्राविधिक धारका शिक्षाहरू दिइरहेको पाइयो होइन। यसको प्रभाव चाहिँ कस्तो भएको चाहिँ फेला पार्नु भएको छ अथवा यसको प्रभाव चाहिँ कस्तो छ? यसको चाहिँ अहिले माग अझै बढेको छ। हामीसँग चाहिँ हाम्रो तर्फबाट लगभग चाहिँ 482-84 जति प्राविधिक विद्यालयहरू सञ्चालन गरेका थियौँ। यस वर्ष हामी 21-22वटा थप्यौँ र अरू सिटिबिटीबाट पनि विभिन्न चलिरहेको छ। त्योभन्दा पनि 9-12को जुन प्राविधिक छ CHRDले चाहिँ सञ्चालन गरेको, त्यसमा चाहिँ सबै ठाउँ माग भइरहेको छ। हाम्रो पालिका एउटाले पुगेन, 2टा थपिदिनु पर्यो भनेर आइरहेको छ। महानगर उपमहानगरपालिकामा अझै बढी दिनु पर्यो भनेर माग आइरहेको छ। यसको मतलब के हो भन्दाखेरि त्यसको प्रभाव परेरै त्यो माग बढी आएको कुरो हो। अर्को कुरो के छ भने विद्यार्थीहरूको पनि चाहिँ प्राविधिक पढ्न पाऊँ भनेर धेरै रुचि र चासो पनि दिइरहेको छ। हुन त लास्ट अवस्थामा चाहिँ हाम्रो कम्प्लिसन रेट चाहिँ 100% हुन सकेको अवस्था चाहिँ छैन। हामीले अझै यसलाई एडभोकेसी गर्न सकेको चाहिँ छैनौँ। मुख्य समस्या के हो भने विद्यार्थी त्यहाँ आउनुभन्दा पनि प्रमुख समस्या त्यहाँ देखेको भने टिचरलाई टिकाउन गाह्रो भइरहेको छ। ग्रामीण क्षेत्रमा चाहिँ योग्य प्राविधिक शिक्षकहरू हामीले आपूर्ति गर्न सकेका चाहिँ छैनौँ। तर विद्यार्थीप्रति चाहिँ त्यसको आकर्षण चाहिँ बढेको छ र अभिभावकहरूमा पनि अलिकति चाहिँ प्राविधिक शिक्षामा चाहिँ पढाउनु पर्छ भन्ने चाहिँ मान्यता विकास भएको चाहिँ पाइन्छ। त्यसको लागि पनि पहल भइरहेको छ कि शिक्षकहरू? नितान्त हाम्रो पढ्दै कमाउँदै कार्यक्रम त्यसैलाई नै फोकस गरेर ल्याएका चाहिँ छौँ होइन। सँगसँगै आवासीय प्राविधिक विद्यालयलाई आवासीय सुविधा दिनुपर्छ भनेर पनि हामी लागिरहेका छौँ। टिचरहरूलाई चाहिँ अब खुला विश्वविद्यालय मार्फत चाहिँ टिचर तालिमका प्रयासहरू र हामी मार्फत पनि शिक्षक तालिमहरूको प्रयासहरू भइरहेको अवस्था चाहिँ छ। पछिल्लो चरणमा सबै पालिकाहरूमा हाम्रो प्राविधिक विद्यालयहरू पुगिसकेपछि त्यसलाई थप चाहिँ अरू पालिकाहरूमा थप्दै जाने भनेर पनि हामीले चाहिँ सोच बनाइरहेका चाहिँ छौँ। विशेष गरी यो 15औँ योजना र अहिले हामी नयाँ योजना SESB योजना हामी लागू गर्छौँ। यसमा पनि हाम्रो फोकस भनेको प्राविधिक विद्यालयलाई हामीले जोड दिएको अवस्था हो। महानिर्देशकज्यूसँग अर्को जिज्ञासा पनि राखेँ मैले होइन। अब यो नमुना विद्यालय बनाउने भन्ने कुराहरू छ होइन। विद्यालयलाई अब राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रमहरू समावेश गर्ने भन्ने कुरा छ। यो कार्यक्रम चाहिँ खास कस्तो खालको कार्यक्रम हो? यसले विद्यालयलाई कस्तो खालको चाहिँ सहयोग मिल्न सक्छ त? यो हाम्रो जति चाहिँ शिक्षाका कार्यक्रमहरू छन् नि, हामीले 2-3वटा कुरालाई गर्नुपर्छ। एउटा त हाम्रो त पहुँचको कुरो बालुकालाई, अर्को कुरो के हो भने गुणस्तर हो, अर्को चाहिँ इक्विटी र इक्विटेबलको पार्ट हो। र विशेष गरी अहिले हाम्रो जति कार्यक्रम आएको छ नि शैक्षिक गुणस्तर सुधारमै हो। हाम्रो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हामीले विभिन्न त्यस अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्छौँ। एउटा त भौतिक पूर्वाधारको कार्यक्रम गर्छौँ, जहाँ भौतिक पूर्वाधार छैन पूर्वाधार बनाउने काम गर्छौँ। अल्टिमेट त गुणस्तर विद्यालय गुणस्तरसँग जोडिन्छ। जहाँ पूर्वाधार त राम्रो छ त्यहाँ गुणस्तर राम्रो भएको पनि देखिन्छ। अर्को कुरो हामी ICTलाई पनि सँगसँगै जोडेर लगेका छौँ। हाम्रो देशका सबै विद्यालयहरूमा चाहिँ ICT पुर्याउने भनेर लक्ष्यको साथ हामी राखेका छौँ। गत वर्ष पनि हामी 2218 भन्दा बढी विद्यालयमा ICT सपोर्टका कार्यक्रम राख्यौँ। त्यो पनि के हो भन्दाखेरि विद्यार्थीको शैक्षिक गुणस्तरलाई नि जोडेर गरिएको कार्यक्रम हो। त्यस्तै गरी प्रदेशमा चाहिँ वेल इक्विप्ड चाहिँ ल्याब बनाएर त्यहाँबाट चाहिँ भर्चुअल माध्यमबाट पनि पठन पाठन गरौँ भनेर पनि हामीले लागिरहेका चाहिँ छौँ। यो वर्ष अझै विकटका विद्यार्थी अथवा चाहिँ स्कुल मर्जिङ गरेर अप्ठ्यारो पर्यो भने स्कुल बस नै सरकारले चाहिँ स्कुल बस किन्नको लागि पनि अनुदान दिने भनेर पनि हामीले चाहिँ राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत अब आउने आर्थिक वर्षमा हामीले कार्यक्रमहरू राखेका चाहिँ छौँ होइन। त्यस्तै यी विविध कार्यक्रमहरू जति हामीले गरेका छौँ यसको अल्टिमेट के हो भनिसकेपछि विद्यार्थीको चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने नै हो। हाम्रो पुग्ने लक्ष्य नै त्यही हो। अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्न सक्ने हैन अथवा चाहिँ सबै हिसाबले कम्पिट गर्न सक्ने जनशक्ति चाहिँ उत्पादन गर्ने नै हाम्रो चाहिँ लक्ष्य हो। यी कार्यक्रमहरू हाम्रो केन्द्रितै त्यही हो। प्रारम्भिक चरणमा हामी अलिकति बढी एक्सेसमा दिएका थियौँ। मैले सुरुमा पनि भने एक्सेस भइसकेपछि हाम्रो फड्को मार्ने भनेकै क्वालिटी हो। हाम्रा कार्यक्रमहरू विद्यार्थी क्वालिटीमा चाहिँ लक्षित गरेर चाहिँ अगाडि बढाएको छ।
केही समय अगाडिसम्म विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउन नसकिरहेको अवस्था थियो होइन। हामीले कार्यक्रम शिक्षाको चौतारीमा पनि यो समस्या र गुनासाहरू धेरै समेटेर कार्यक्रम प्रसारण पनि गऱ्यौँ। धेरै विद्यालयका प्रधानाध्यापकहरू जोडिनुभयो। हाम्रो विद्यालयमा चाहिँ पाठ्यपुस्तक आएन, पाठ्यपुस्तक अभावमा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउन समस्या भयो भन्ने कुरा राख्नुभएको थियो। बारम्बार अब पटक पटक यो समस्याहरू आइरहन्छ। अघिल्लो वर्ष पनि यस्तै समस्या आएको थियो होइन, पछिल्लो वर्ष पनि यही समस्या आयो। पाठ्यपुस्तक चाहिँ छपाइमा ढिलाइ हुनुको कारणहरू के हो? अब मानव स्रोत विकास केन्द्रले अब अनुगमन र नियमनको जिम्मेवारी पनि पाएको अवस्था छ। यसमा चाहिँ मानव स्रोत विकास केन्द्र किन मौन रहेको देखियो, किन मौन रहेको छ? यो समस्या बारम्बार किन आइरहन्छ त? बारम्बार पनि होइन, अहिलेको वर्ष चाहिँ अलिकति आएको। विगतमा पहिला आउँथ्यो, विगतमा स्मुथली नै पाठ्यपुस्तक पर्याप्त भएको अवस्था पनि हो। यो वर्ष अलिकति पाठ्यपुस्तक अभाव भएको मैले पनि स्वीकार गर्छु। तर अनुगमन गर्ने निकायको हिसाबले हामी अनुगमन गरिरहेको छ, हामी चुप लागेको अवस्था चाहिँ होइन। बाहिर मिडियामा हामीले ल्याएनौँ, एउटा सरकारी निकायले अर्को सरकारी निकायको कामलाई चाहिँ भएन भनेर मिडियामा ल्याएनौँ। तर त्यो सरकारी निकायलाई घचघचाउने काम चाहिँ हामीले बारम्बार गरिरहेको अवस्था हो। हामीले मन्त्रालयमा पनि यस सम्बन्धी चाहिँ प्रतिवेदन समयमै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पठाइसकेको अवस्था हो। र जनक शिक्षा सामग्री केन्द्रको पनि आफ्नै समस्याहरू होला। हामीलाई भनेअनुसार चाहिँ विशेष गरी अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेपरको निकै अभाव रह्यो, समयमा पेपर ल्याउन सकिएन, त्यस कारण छपाउन सकिएन भन्ने उहाँहरूको भनाइरहेको छ। त्यस्तै गरी यो वर्ष अब चुनावको सिजन पनि भयो। चुनावको सिजनको कारणले चाहिँ के अरे मतपत्र छाप्नुपर्ने हुँदाखेरि धेरै जनशक्ति मतपत्र छाप्नेमा चाहिँ केन्द्रित रहे र त्यसले गर्दाखेरि यतातिर ध्यान दिने अलिकति समय अभाव भएको हुनाले पुर्याउन सकिएन भन्ने जस्ता कुराहरू पनि आएको चाहिँ छ। तर त्यसको यथार्थता के हो त हामी छानबिन गर्ने चरणमै छौँ। त्यस हिसाबले आगामी वर्ष पनि यो समस्या नदोहोरियोस् भन्ने हिसाबले पनि हामी एउटा ठोस कार्ययोजनासहित नयाँ आर्थिक वर्षदेखि नै जाने भनेर हामीले मन्त्रालयमा छलफल पनि गरिसकेको अवस्था चाहिँ छ। विशेष गरी जनक शिक्षा सामग्री केन्द्र, पाठ्यक्रम विकास केन्द्र जसले पिआरसी चाहिँ समयमै उपलब्ध गराउनु पर्ने हुन्छ, कहिले समयमा उपलब्ध भएन भनेर पनि जनक शिक्षाको गुनासो रहेको अवस्था चाहिँ छ। त्यस्तै गरी निजी क्षेत्रलाई पनि दिनुपर्ने विषयवस्तुहरूलाई समयमै हामीले डिसिजन गर्नुपर्ने अवस्था चाहिँ छ। साथसाथै हामीसँग रहेको साझा प्रकाशन छ भने उसलाई पनि प्रयोगमा किन नल्याउने, त्यसलाई पनि प्रयोगमा ल्याउने छ। प्रज्ञा भवनमा पनि हाम्रो चाहिँ प्रेस छ, त्यसलाई पनि प्रयोगमा किन नल्याउने, जसले गर्दाखेरि समयमै पाठ्यपुस्तक विद्यार्थीले पाउने अधिकारलाई सुनिश्चित किन नगर्ने भनेर हामी चाहिँ लागिरहेको अवस्था छ। मलाई आशा छ आगामी वर्ष चाहिँ यो समस्या नहोला। अब यहाँले उठाए जस्तै विभिन्न विद्यालयका प्रधान अध्यापकहरू पाठ्यपुस्तकै अभावको कारणले पठन पाठन गर्न सकिएन भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। किन भन्दाखेरि हातमा पाठ्यपुस्तक नपुग्यो भने पाठ्यपुस्तक प्राप्त गर्ने माध्यम त छन् नि, हामीसँग चाहिँ वैकल्पिक उपायहरू छ। हामीले चाहिँ वेबसाइटहरूमा राखिदिए, पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा सबै विषयवस्तुहरू राखिदिएका छौँ, त्यहाँ डाउनलोड गर्न सकिन्छ। परिवर्तन नभएका, यो वर्ष परिवर्तन नभएका पाठ्यपुस्तक बाहेक पुराना पाठ्यपुस्तकहरू पनि विद्यार्थीबाट फिर्ता ल्याएर पढाइ त शुभारम्भ गर्न सकिन्छ नि, त्यसरी शुभारम्भ गर्न सकिन्छ। त्यो उपायहरू छन्। उपाय भएको हुनाले पठन पाठन रोकिराख्नुपर्ने भन्ने होइन, तर विद्यार्थीहरूले भर्ना हुने बित्तिकै जुन हातमा चाहिँ नयाँ पाठ्यपुस्तक पाउनुपर्छ भन्ने चाहिँ छ, त्यसलाई हामीले यो वर्ष पुर्याउन नसकेको अवस्था चाहिँ हो। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यो वार्षिक कार्यक्रमको कुरा गर्नुपर्दा वार्षिक कार्यक्रम अन्तर्गत राखिएका ती कार्यक्रमहरूको सञ्चालनको अवस्था के कस्तो छ? यहाँ आफै पनि धेरै विद्यालयहरूमा अनुगमनमा गइसक्नु भएको छ होइन? त्यो रिपोर्टले चाहिँ, अनुगमनको रिपोर्टले चाहिँ के बताइरहेको छ? वार्षिक कार्यक्रम कार्यान्वयन गर्ने सबै निकाय भनेको लोकल गभर्मेन्टले हो। लोकल गभर्मेन्ट मार्फत नै हाम्रो चाहिँ धेरै कार्यक्रमहरू कार्यान्वयन अवस्थामा चाहिँ रहेको अवस्था चाहिँ छ। चाहे राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम होस्, चाहे छात्रवृत्तिका कार्यक्रम होस्, चाहे पढ्दै कमाउँदैका कार्यक्रमहरू होस्, अर्थात् चाहिँ हिजो एसएसडिपी र अब भोलि जाने एससिएसबी, यी सबै कार्यान्वयन गर्ने चाहिँ निकाय भनेकै लोकल गभर्मेन्टकै युनिटहरू हो। त्यसबाट लोकल गभर्मेन्टकै युनिटबाट चाहिँ कार्यान्वयन भइरहेको अवस्था चाहिँ छ। आगामी वर्ष पनि यिनै कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ। अलिकति हामी चाहिँ सामुदायिक विद्यालयको रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। जस्तै स्कुल बस दिने कुराहरू, पढ्दै कमाउने मैले दोहोऱ्याएँ, विभिन्न सिप दिने कुराहरू पनि हामी गरिरहेको अवस्था चाहिँ छ। अर्को कुरो के हो भने अनुगमनको पनि प्रमुख अनुगमनको पाटो के हो भन्दाखेरि लोकल सरकारै हो। त्यसपछि चाहिँ हाम्रो समन्वय एकाइहरू छ, अनि त्यस्तै गरी प्रदेश मन्त्रालयहरू छ, सम्बन्धित निर्देशनालय छ, र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले इम्प्लिमेन्टेसन पनि गर्छ, अनुगमन पनि गर्छ। हामी स्याम्पलको रूपमा अनुगमन गर्छौँ, सबै ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यो अनुगमनबाट पनि के देखिएको छ भन्दाखेरि गत वर्षको विगतको भन्दा यस वर्ष अलिकति हाम्रो प्रभावकारी भएको छ। सायद विगतमा हामी अलि कोभिडको मारमा चाहिँ बढी थियौँ, यो वर्ष कोभिडको मारमा पनि हामी पऱ्यौँ, चुनाव
अर्को पनि हामीलाई असर गर्यो। त्यसको बावजुद पनि हामीले चाहिँ उल्लेख्य चाहिँ प्रतिशत प्रगति चाहिँ हासिल गरेको अवस्था चाहिँ छ। अब कति फाइनल प्रगति गऱ्यौँ, कसरी इम्प्याक्ट भयो भन्ने कुरो त यो आर्थिक वर्ष सिद्धिसकेपछि मात्रै त्यो रिजल्ट आएपछि अर्को कुनै कार्यक्रम मार्फत यहाँहरूसँग सेयर गरौँला। यो सार्वजनिक शिक्षा प्रणाली चाहिँ कमजोर छ भन्ने गुनासो आइरहँदाखेरि होइन, यो शैक्षिक सुधारको लागि चाहिँ अबका योजनाहरू चाहिँ के कस्ता छन्? विशेष गरी हाम्रो चाहिँ अहिले जति मैले कार्यक्रमहरू भन्यो त्यो नै हाम्रो योजनाभित्र कार्यक्रम हो। हाम्रो योजना भनेको अब हाम्रो भनेको विद्यालय सुधार योजना हो अथवा एसईएसपी भन्छौँ। आगामी आर्थिक वर्षदेखि हामी त्यसमा चाहिँ फड्को मार्दैछौँ। त्यसमा हामीले फोकस गरेकै विषयवस्तुहरू के हो भन्दाखेरि विद्यार्थीहरूलाई अलिकति प्राविधिक विषयको चाहिँ बढी ज्ञान दिने, त्यो भएर पढ्दै कमाउँदै स्वावलम्बी बन्न सक्ने स्किलहरू दिने एउटा पाटो छ। अर्को कुरो के छ भन्दाखेरि विद्यार्थीलाई विद्यालयमा चाहिने न्यूनतम आवश्यकताहरू पुरा गर्ने हामीले सरकारले घोषणा पनि गरिसकेको छ। 3 वर्षभित्रमा विद्यालयका न्यूनतम भौतिक पूर्वाधारहरू हामीले व्यवस्था गर्ने, विद्यालयमा चाहिने न्यूनतम शिक्षकहरूको दरबन्दीहरू चाहिँ उपलब्धता गराउने, विद्यालयमा न्यूनतम बाल विकास केन्द्रहरूका लागि चाहिँ न्यूनतम पारिश्रमिकहरू उपलब्ध गराइदिने, अथवा चाहिँ विद्यालयमा प्रधानाध्यापकहरूलाई चाहिँ ट्रेन प्रधानाध्यापक गर्ने अथवा प्रधानाध्यापक छुट्टै प्रक्रियाबाट छनौट गरेर चाहिँ कार्यान्वयनमा ल्याउने, उनलाई अलिक बढी सुविधा दिएर जाने लगायतका विविध कार्यक्रमहरू पनि हामीले छँदैछ। सँगसँगै हामीसँग रेगुलर कार्यक्रम दिवा खाजाका भयो, छात्रवृत्ति भयो, पाठ्य पुस्तक भयो, यी त हाम्रो रेगुलर कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ अगाडि बढ्छौँ। यो वर्षदेखि मैले भनिहालेँ थप विद्यालयको लागि बस पनि दिने, अलिक टाढाका बच्चाहरू पनि आउन सकुन् भन्ने हिसाबले त्यो पनि हामीले कार्यक्रमहरूमा राखेका छौँ। समग्र हाम्रो जति कार्यक्रमहरू छन् मैले अघि नै भनिसकेँ, पहुँच गुणस्तर नैलाई हामी अलि बढी जोड दिएका छौँ। तर यसमा के छ भने सबै कुरोमा इक्विटीलाई हामी चाहिँ फोकस गरेका छौँ। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक समक्ष के भन्न चाहनुहुन्छ? हस्, यो महत्त्वपूर्ण मौका दिनुभयो, यहाँलाई धन्यवाद। विशेष गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र सिङ्गो सरकार नै सामुदायिक विद्यालयको गुणस्तरीय सुधारमा लागिरहेको अवस्था चाहिँ छ। सिङ्गो सरकारी प्रयासले मात्रै यसको सुधार हुँदैन। सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि स्वयं अभिभावक नै क्रियाशील हुनुपर्छ। पहिलो चरणमा विद्यालय प्रशासन त्यत्तिकै व्यवस्थित हुनुपर्छ। र अर्को अहिले महत्त्वपूर्ण पाटो 12 कक्षासम्मको व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारको पनि पहिलो प्राथमिकतामा चाहिँ यो पर्नुपर्छ। पार्दिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, सबैले हामी सामुदायिक विद्यालय आफ्नो विद्यालय र हाम्रो विद्यालय हो भनेर अगाडि बढ्यौँ। नियमित रूपमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले अनुगमन गऱ्यौँ। आफ्ना बालबालिकाको पढाइमा चाहिँ छलफल गऱ्यौँ भने मलाई लाग्छ सामुदायिक विद्यालयको चाहिँ गुणस्तर सुधारमा धेरै लामो चाहिँ छैन। तर सबैको चाहिँ सामूहिक प्रयास चाहिँ चाहिन्छ। यो अवसर प्रदान गरिदिनु भयो नेपाल टेलिभिजनलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, आज हामीले समग्र शैक्षिक सुधारको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले ल्याएका योजनाहरू र विभिन्न कार्यक्रमका बारेमा चर्चा गऱ्यौँ। आज हामीले निम्ताएका थियौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलज्यूलाई। आजको लागि कार्यक्रम शिक्षाको चौतारीको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।